गुजुमुजु मिलेर बसेको मगर समुदायको बाक्लो बसोबास भएको अन्नपूर्ण गाउँपालिकाको ओडा नम्बर एकमा पर्ने दोबा गाउँको पृष्ठभूमिमा अन्नपूर्ण हिमाल देखिन्छ। दोबादेखि करिब डेढ घण्टा पैदल हिँडेपछि पुगिने मह आउने झरना मनमोहक र आकर्षक छ। अग्लो पहाडबाट छङछङ गर्दै खस्ने झरनाको पर्यटन विकासका लागि दोबाबाट सडक निर्माण सुरु भएको छ। धार्मिक स्थल मणिबराहको थान रहेको दोबाको फेदीमा सिकारको तातोपानी अर्को पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। काली गण्डकी नदी किनारमा रहेको सिकारको तातोपानी कुण्डसम्म सडक पुर्याउनुका साथै मुहानको संरक्षण, पूर्वाधार निर्माण, व्यवस्थापन र प्रचार प्रसारमा जोड दिइएको छ। पर्यटकीय चाहिँ प्रचुर सम्भावना छ, तर चाहिँ यहाँ एउटा भूगोलले अलिकति ठगेको ठाउँ छ। हाम्रो यो उस गर्दा हाम्रो सेकारको तातोपानी कुण्ड अहिले ओझेलमा परेको छ। त्यहाँ चाहिँ गाडी बाटो पनि गत वर्ष नै हामीले पुऱ्याएको थियौँ, तर चाहिँ काली गण्डकीले अलिकति उस भएको छ। र अहिले चाहिँ त्यसको हाम्रो डिपिआर पनि तयार भएको छ, र यो डिपिआर अनुसार हामीले अब काम अगाडि बढाउने छ। तर अर्को चाहिँ हाम्रो यो म आउने छरा भन्ने चाहिँ हाम्रो तलको छरा भनेको चाहिँ 45 मिटर जति अग्लो छ भने त्यो भन्दाखेरि माथिको चाहिँ हाम्रो 70 मिटर जति अग्लो छ। त्यसमा चाहिँ हामीले क्लाइम्बिङको प्रोसेस चाल्ने र त्यहाँ चाहिँ मह आउने भनेको त्यहाँ चाहिँ भिर मह पनि हुने भएको कारणले गर्दाखेरि त्यहाँसम्म चाहिँ बाटो पुऱ्याएर भोलि गएर पर्यटकीय स्थल बनाउने। त्यसको साथसाथै हाम्रो यो दोबा हुँदै हाम्रो मणिबराहको थान हुँदै माथि अनि गरै हुँदै पानी डाक्ने डाँडा हुँदै हाम्रो धौलागिरी आइसपोल पुग्ने एउटा पोर्टमार्गको पनि प्रबल सम्भावना छ। आज भन्दाखेरि हाम्रो 5-6 वर्ष चाहिँ धौलागिरी आइसफलबाट आउने एउटा ठुलो ग्रुपमा आउने अरू पर्यटनहरू हाम्रो यो दोबा गाउँको माथि हाम्रो अहिले स्टेडियम बन्ने ग्राउन्डमा आउँदै त्यहाँ बसेर चाहिँ जाने गरेको चाहिँ यहाँ दोबा गाउँको बासिन्दाहरूलाई सबैलाई थाहा छ। र त्यो भएको कारणले गर्दाखेरि यहाँबाट चाहिँ धौलागिरी आइसफल जाने बाटो एकदम छोटो घोरेपानी हुँदै घोरेपानीबाट घार घारबाट भिरकाटे र भिरकाटेबाट दोबा हुँदै जाने हो भने चाहिँ एकदम छोटो पोर्टमार्ग कम्तीमा तपाईँको 5-6 दिनमै हाम्रो चाहिँ धौलागिरी आइसफल पुग्नु सक्ने एकदम छोटो पोर्टमार्ग बन्ने सम्भावना छ। योलाई चाहिँ अब तपाईँहरू मार्फत नै देश विदेश र यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू मार्फत पुगोस् भन्न चाहन्छु। अरू त्यही हो, हाम्रो यहाँ विकासको योजनाहरू यस्तै क्रमगत रूपमा भइरहेको छ। र पर्यटकीय चाहिँ प्रबल सम्भावना हुँदा हुँदै पनि अब हाम्रो चाहिँ अलिकति भूगोलले ठगिएको कारणले गर्दाखेरि अलिकति पछि नै परेको छ। Thank you.